भागवत महापुराण पुरुषोत्तमाय नमः। श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रयनाशाय लक्ष्मीनाथ समारंभं नारायणमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। हामीले महात्म्यको क्रममा है महात्म्यको क्रममा श्रीमद् भागवत महापुराणको महात्म्यको 5औं अध्यायको 66 श्लोकसम्म 66 श्लोकसम्मको व्याख्या श्रवण गरिसकेका छौँ। अब हामी त्यहाँदेखि उता 67 श्लोकदेखि उताको व्याख्या श्रवण गर्नेछौँ। ओम अब हामी महात्म्यको कति अरे 66 श्लोकसम्म पढिसकेका छौँ। पूर्व प्रसङ्गमा हामीले के याद गर्यौँ त भन्दा यहाँ गोकर्णजीले भागवत सुनाउँदै हुनुहुन्छ। कसलाई भन्दा धुन्धुकारीलाई। धुन्धुकारीको त मोक्ष भइसक्यो अब है। सनकादि मुनिहरूले नारदजीलाई सुनाउँदै हुनुहुन्छ भागवत। कहाँ? आनन्दराम गरेको तटमा। कहाँ? हरिद्वारमा गङ्गाजीको तटमा है सुनाउँदै हुनुहुन्छ। अनि यही कथा फेरि अर्को प्रसङ्गमा कसलाई सोध्नु भएको थियो? पहिली सुतजीलाई सोध्नु भएको थियो। कसले? सौनकादि ऋषिहरूले सोध्नु भएको थियो। तसर्थ अहिले हामी अब पढ्दैछौँ अगाडिको प्रसङ्गतर्फ। त्यो पूर्व प्रसङ्गमा हामीले के पढेका थियौँ त भन्दा कथा श्रवण गर्दा जड जस्तो जो वंश हो त्यो वंश पनि के भएको थियो त भन्दाखेरि त्यहाँबाट प्रस्फुटित भएर वैकुण्ठमा जाने एउटा जीव निस्किएको थियो भने है। सुकेको बाँसको आँक्लो त फुट्दो रहेछ भनेदेखि पग्लने चित्त भनेदेखि किन नपग्लियोस् यो भागवत श्रवण गरेपछि? अब हामीले आश्चर्य मान्नुपर्ने कुरै छैन कि जड स्वभाव भएको त्यो सुकेको बाँस पनि फुट्यो भनेदेखि चित्तको ग्रन्थि नफुट्ने कुरै छैन। तसर्थ 7 दिनसम्म यो कथा श्रवण गर्नुपर्दछ भनेर यहाँ भन्दै हुनुहुन्छ। एवं ब्रुवति वै तस्मिन् विमानमागमत्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम् सर्वेषां पश्यतां भेजे विमानं धुन्धुलीसुतः विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। एवं वै यस प्रकार है। अब त्यो धुन्धुकारी त्यहाँ एकदम रूप धारण गरेर भगवान जस्तै रूप धारण गरेर आयो, प्रकट भयो। अब एवं वै यस प्रकार तस्मिन् ब्रुवति त्यो धुन्धुकारीले बोलिरहँदै तदा त्यस बेला प्रस्फुरत दीप्तिमण्डलम अर्थात् चारैतिरबाट मण्डलाकार प्रकाश फैलिँदै चारैतिरबाट पुरा प्रकाश भएको माथिबाट चाहिँ एउटा प्रकाशको पुञ्ज आयो। के रहेछ भनेर सबै त्यहाँका भएका श्रोताहरू जति पनि थिए ती सबै चाहिँ माथि उँभोतिर टाउको लगाएर हेर्न लागे। अब वैकुण्ठवासीद्वारा युक्त वासीहरूद्वारा युक्त चाहिँ विमान आगमत आयो। कसलाई लिन आयो त? धुन्धुकारी जस्तो दुष्टलाई लिन भनेर आयो। को आयो? विमान आयो। कस्तो खालको थियो विमान? कस्तो थियो अरे? प्रस्फुरत दीप्तिमण्डलम धप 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 भन्छौँ हामीले बल्दो खालको विमान त्यहाँनिर आयो। सर्वेषां पश्यतां सबै मानिसले हेर्दै धुन्धुलीको छोरो धुन्धुकारी विमानमा भेजे बसाइयो। अनि सबैले लगेर ती वैकुण्ठवासीहरूले आएर बसाए विमानमा। वैष्णवान विष्णु भक्तहरूलाई वीक्ष देखेर गोकर्णले
वाक्यम यो कुरा अप्रवृत्त भन्न लागे। त्यहाँ त्यो विमानमा भएका वैष्णवहरूलाई देखेर गोकर्णजीले चाहिँ भन्न लागे। जब धुन्धुकारीले यस प्रकारको सप्ताह श्रवणको महिमा बताइरहेको थियो त्यसै समयमा चारैतिर मण्डलाकार प्रकाश फैलाउँदै त्यहाँ श्लोकमा हेर भाइ, त्यहाँ श्लोकमा हेर राम्रो प्रकार, अघि मैले पढाएको श्लोक हेर, प्रकाश फैलाउँदै वैकुण्ठ निवासी पार्षदहरूले युक्त भएको विमान आइपुग्यो। सबैले हेर्दा हेर्दै धुन्धुकारीलाई विमानमा लगेर बसाइयो। बसाइसकेपछि विमानमा विष्णु भक्तहरू, भगवानका पार्षदहरू, भगवानका दूतहरू, भगवानका सेवकहरू, वैष्णव अग्रणीहरू देख्दाखेरि वैकुण्ठबाट आएका वैष्णवहरूलाई देखेपछि गोकर्णजीले भन्न लाग्नुभयो। गोकर्ण उवाच, अब गोकर्णजीले भन्दै हुनुहुन्छ अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनितानि विमानानि तेषां युगपत् कुतः श्रवणं समभागेन सर्वेषाम् इह दृश्यते फलभेद कुतो जात प्रब्रुवन्तु हरिप्रिया। हे हरिप्रिया, हे भगवान हरि का प्रिय पार्षदहरू हो। अत्रैव, यहाँ नै, बहव धेरै, यहाँ बसेका अरू पनि श्रोता छन् नि त, खालि त्यो धुन्धुकारीलाई मात्र तपाईहरुले किन भन्ने प्रश्न गर्दै हुनुहुन्छ क्या? बहव, यहाँ धेरै श्रोताहरू छन्, यहाँ निर्मला शुद्ध चित्त भएका छन्, श्रोताहरू छन्। तेषाम तिनीहरूका लागि विमानहरू कुतः युगपत्, किन सँगसँगै यहाँ ल्याउनु भएन? कुतः युगपत्, किन सँगसँगै नआनितानि ल्याइएन? यहाँ सर्वेषाम सबैको श्रवणम सुनाई समभागेन उस्तै किसिमको दृश्य देखिन्छ। फलभेद, फलमा भिन्नता कुतः कसरी भयो? कुतः जात, कसरी भयो? मलाई प्रब्रुवन्ती भन्नुहोस्। हे भगवान हरिका प्रिय पार्षदहरू, यहाँ शुद्ध चित्त भएका अरू पनि धेरै मेरा श्रोताहरू छन्। ती श्रोताहरूका लागि पनि तपाईहरुले सँगसँगै नै अरू विमानहरू किन ल्याउनु भएन? सबै श्रोताहरूले उत्तिकै श्रद्धापूर्वक समभावले कथा श्रवण गरेका हुन्, तर फलमा भने त्यो भिन्नता कसरी भयो? यसको कारण मलाई बताइदिनुहोस्। भनिसकेपछि अब यहाँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ अब अहिलेका श्रोताहरूलाई स्वर्गबाट ट्याक्कासँगै वैकुण्ठबाट विमान आउने हो भने जान्छौ भने भाग्छन्, अहिले कहाँ मर्ने बेला भागो होइन? त्यतिखेर त मोक्ष हुनका लागि चाहिँ भागो त गर्नुपर्ने हो होइन? अर्को पनि बत्ती बाल्दै अब चाहिँ उज्यालो भयो। र उज्यालो होइन, उज्यालो के अरे? उज्यालो है, उज्यालो होइन, उज्यालो भन्दाखेरि माकुराको ज्यालो, उज्यालो यस्तो हुँदैन। के भएछ अरे? उज्यालो भयो, त्यसरी भन्नुपर्छ। के भन्नुपर्छ? र अब गोकर्णजीले त्यसो भनिसकेपछि अब हरिदासहरूले भन्न लागे, हरिदासा ऊचुहु श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु कृतं सर्वैर् न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानद। हे मान दिने स्वभाव भएका गोकर्ण, मानद, हे मान दिने स्वभाव भएका गोकर्ण। के अरे? के भने अरे? पहिले सर्वप्रथम उच्चारण गर्दाखेरि हे मानद भने। अत्र भनेको यहाँ श्रवणस्य, श्रवणको विभेदेन, भेदले, फलभेद, फलमा भेद संस्थित भएको हो। सबैद्वारा श्रवणम तु, श्रवण त कृतम भनेको गरियो। त्यहाँ हेर, त्यहाँ
श्लोकमा हेर्दा तथा त्यसै प्रकारले मनन न कृतम गरिएन। श्रवण त गरियो तर मनन गरिएन। जस्तै तिमीहरूलाई कतिजनालाई म पढाउँदैछु, अब कतिजना उँग्दैछन्, अब मनन गर्दैन। कोही राहु जस्ता छन्, कोही केतु जस्ता छन्, हैन? कुरा बुझ्यौ? अब श्रवण त गरियो तर मजाले ध्यान दिएर कसले पढ्दैछ भन्ने कुरो मलाई थाहा हुन्छ यहाँनिरबाट। कुरा बुझ्यौ? र कसले चाहिँ विशेष टाइम पास मात्रै गर्दैछन् भन्ने कुरो यहाँ म देख्दैछु। कृतम गरियो, श्रवण त गरियो तर मनन गरिएन। तथा मननम कृतम न तथा मननम कृतम। श्रवणम तु कृतम सर्वै, श्रवण त सबैले गरे, न तथा मननम कृतम, हैन? फलभेदस्ततो जातो, फलभेद भएको कारणले गर्दा मनन न कृतम गरिएन। ततः त्यस कारणले गर्दा भजनात् अपि सँगै बसेर पनि भजन गरे पनि फलमा भेद जात भयो। अब हे गोकर्ण, श्रवणमा भेद भएकाले फलमा भेद भएको हो। सुन्न त सबैले सुनेका छन् तर अरूले त्यस प्रकार मनन गरेनन्। अतः सँगसँगै बसेर भजन गरे तापनि फलमा भेद भएको हो। त त्यसै कारणले गर्दा फलमा भेद भयो। अब तपाईका बाहिर बस्ने भक्तजनहरू अहिलेको स्थितिमा भन्ने भने त्यतिखेर त भनेनन् त्यो कुरो, तर अहिलेको स्थितिमा भन्ने हो भने के भनिन्छ त भन्दाखेरि श्रोता त ठिक छ एकदम, एउटा श्रोता भयो, एउटा भयो के भयो खोता भयो, सुतिहाल्ने, कथा सुन्न गयो सुतिहाल्ने, एउटा श्रोता भयो। एउटा चाहिँ भयो खोता, यहाँ बसेको छ खोइरहेको छ, कहाँ हराइरहेको छ। खोनु भनेर भनेको हराउनु, के अरे कहाँ कुन दुनियाँमा पुगेको छ, कुन दुनियाँमा पुगिरहेको छ एकदम। अनि कोही चाहिँ बसेर श्रोता भनेको सुन्ने, कोही सुनिरहेका छन्। अब कतिजनाले त्यो भित्र लगाएका छैनन्, कानबाट सुनेका छन्, उडाइदिएका छन्। अब यतापट्टि ध्यान दिइरहेको छ, भन्छन् के भन्नु पत्तो न, होइन? अब श्रोता, एउटा श्रोता भयो, एउटा सरोता भयो। सरोता भनेको काट्ने भने यो भएन, यस्तो भन्नु पर्यो, यो राम्रो भएन, यो राम्रो भयो, यो पण्डाल राम्रो भएन, गुरुजी पनि राम्रा प्रकारका भएनन्। कसैले हेर्छन् टीका हेर्छन्, कसैले टुप्पी हेर्छन्, कसैले अनुहार हेर्छन्, कसैले नाक हेर्छन्, कसैले राम नाक ढोडे गुरुजी पुरो छन् भनेर भन्छन्, होइन? भन्छन् नि त्यस्ता, होइन? अनि अब यतिका राम्रो प्रकारले भएनन् भनेर भने गुरुजीका दाँत चाहिँ सेता रहेनछन् हो भन्छन्। कसैले कस्ता खालका यी गोठाला जस्ता गुरुजी रहेछन्, बोल्न पनि नजान्दा रहेछन् भन्छन् कसैले, होइन? एक गुरुजीले भागवतको मात्रै कथा भने, कहाँको बाख्राको चराको कथा भने, भेडा चराको कथा भने, अनि गए भागवतको कथा भन्छन् कसैले। अनि अब खालि उनले चाहिँ गल्ती मात्रै, स्वरता भन्ने भक्त छ नि, कस्तो हुन्छ खालि गल्ती खोज्दै मात्रै आउँछ, त्यहाँनिर त्यो राम्रो प्रकारले आउँदैन हो। अनि अरू केही भएन भने सब्जी चाहिँ त्यो बनाएको फलारमा के बनाएछन् भनेर अरू केही भेटेन भनेदेखि त्यति भनेर भए पनि जान्छ, त्यसले अब जसै मात्रै लगाउँछ, अनि केही गर्दैन, होइन? त्यस्तो सरोता भयो, एउटा श्रोता, एउटा सरोता, एउटा खोता, एउटा श्रोता। गयो कथामा गयो झ्याम्मै निदाइहाल्छ। यो राहु जस्तै। त्यस कारणले गर्दा अब त्यहाँ त्यस्ताले अनि कहाँ मुक्ति पाउँछन् त? सप्तरात्र मुपोस्यैव प्रेतेन श्रवणं कृतं मननादि तथा तेन चित्ते कृतं वृषम् अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि हतो मंत्रो व्यग्रचित्तो हतो जपः व्यग्रचित्तो हतो जपः।
अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः अवैष्णवो हतो देशो हतं श्राद्धमपात्रकम् हतम श्रोत्रिये दान अनाचारं हतं कुलम् विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना दोषदैश्चैव कथायां निस्सलामतिः एवमादिकृतं चेत् स्यात् तदा वै श्रवणे फलम् पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवम्। अब यहाँ के भन्दै हुनुहुन्छ त सप्तरात्र मुपोस्यैव सप्तरात्रम एव उपोस्य प्रेतेन श्रवणं कृतं। के अरे सप्तरात्रम एव 7 रातसम्म ती हरिदासहरूले भने वैष्णवहरूले भने गोकर्णजीलाई हे गोकर्णजी हे मानद हे मानमा श्रेष्ठ मान दिने स्वभाव भएका गोकर्ण 7 रातसम्म नै उपस्य निराहार पूर्वक प्रेतेन यो प्रेतले धुन्धुकारीद्वारा श्रवणम सुन्ने काम गरियो कृतम गरियो तथा त्यसै गरी तेन उद्वारा स्थिर चित्ते चित्त स्थिर गरेर भ्रसम ज्यादै नै मनन आदि कृतम गरियो। मनन पनि गर्यो चिन्तन मात्रै गरेर भएन सुनेर मात्रै भएन मनन पनि गर्यो। मनमा दृढ नभएको ज्ञान हतम व्यर्थको हो। के अरे दृढ नभएको ज्ञान चाहिँ हतम भनेको व्यर्थको के अरे प्रमादेन भनेको घमण्डपूर्वक श्रुतम छ सुनेको पनि के अरे हतम व्यर्थ हो। घमण्डपूर्वक घमण्ड गर्दै अभिमान गर्दै सुनेको पनि व्यर्थ हो। निश्चय नै संदिग्ध शङ्काले भरिएको मन्त्र पनि व्यर्थ हो। के अरे अब यो मन्त्रले पार तार्छ कि तार्दैन भनेर शङ्का गर्दै गर्दै गुरुलाई पनि शङ्का गरो ज्ञानमा पनि शङ्का गरो हैन सबैतिर शङ्का गर्दै गरेको चाहिँ त्यो राम्रो प्रकारको हुँदैन मन्त्र पनि व्यर्थ हो। व्यग्रचित्त मन एकाग्रचित्त नभई गरिएको जप पनि हतः त्यो पनि व्यर्थ हो। अवैष्णव प्रभुका भक्तहरू नभएको देश वा ठाउँ पनि हतः व्यर्थको हो। अपात्रमा दिएको श्राद्ध पनि व्यर्थ हो। अपात्रमा तसर्थ श्राद्ध गर्दाखेरि ब्राह्मण गुरु चाहिँ सही हुनुपर्दछ। कलिकालमा मांस भक्षण गर्ने गुरु भाङ खाने सिगरेट खाने त्यस्ता प्रकारका ती मत्तु पदार्थहरू खाने त्यस्ता प्रकारका ती ब्राह्मण छन् भनेदेखि बरु कन्या केटीलाई सानी छोरीहरूलाई ल्याएर टिको लगाएर श्राद्धका दिन यो गर्नु। तर त्यस्ता भङ्गार ब्राह्मणहरूलाई चाहिँ बोलाएर नदिनु। शुद्ध ब्राह्मण हुनु पर्यो भाइ। खुवाइसकेपछि भनेको कमसेकम होस् आफूलाई सन्तुष्टि होस्। झारपातलाई ल्याएर खुवाउने संसारमा सबैभन्दा निचो चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ एकदमै नराम्रो प्रकारको चाण्डाल जस्तो ब्राह्मण चाहिँ धुम्रपान गर्ने ब्राह्मण। त्यसले गरेको काम कुरो जप तप सबै खत्तम हुन्छ एकैपल्ट। त्योभन्दा पनि खतरनाक हो मांस भक्षण गर्ने ब्राह्मण। त्यो पनि भन्दा पनि खराब हो। अब ब्राह्मण भन्ने हुँदै हुँदैन त्यो ब्राह्मण नै हुँदै होइन हैन त्यो मान्छे हैन। त्यसकारणले गर्दाखेरि चाहिँ अपात्रमा दिएको श्राद्ध हतम व्यर्थ हो। अश्रोत्रिय वेद नपढेका ब्राह्मणमा दानम दिएको दान हतम व्यर्थ हो। वेद पढेका हुनु पर्यो ब्राह्मण। अब ब्राह्मणले वेद पढेको छैन भनेदेखि चाहिँ त्यो ब्राह्मणलाई दान दिएर कुनै त्यो दान पनि व्यर्थ जान्छ। अनाचारम आचारले रहित भएको कुल पनि व्यर्थ हो। आचारले रहित भएको कुल पनि त्यो व्यर्थ हो। अब घर त छ राम्रो प्रकारको घर त छ बिहान बेलुका पूजापाठ पनि छैन गायत्री जप पनि छैन बिहान बेलुका आरती पनि छैन अनि सन्ध्या वन्दना आदि पनि छैन त्यस्तो प्रकारको छ भनेदेखि त त्यो त व्यर्थ हो एकदमै।
आचारले रहित भएको कुलम कुल चाहिँ हतम व्यर्थ हो। गुरुवाक्येषु गुरुका वाणीद्वारा विश्वास स्वस्मिन आफूमा दिनत्वको भावना मनोदोषजय मनका दोषहरूमाथि विजय प्राप्त गर्ने, कथामा पनि दोषहरूमाथि विजय, कथामा एवच कथायाम एवच कथामा पनि निश्चल बुद्धि भएको, मति भनेको बुद्धि भएको एवं आदि यस प्रकारका कामहरू कृतम चेत गरेमा श्रवणमा फलम फल पुनः फेरि श्रवान्ते सुनेपछि तदा त्यस बेला सर्वेषां वै सबैलाई नै वैकुण्ठमा वसति वास ध्रुवम निश्चय नै स्यात् हुनेछ। 7 दिनसम्म हे पार्षदहरूले भन्दैछन्, भगवानका ती वैकुण्ठबाट आएका पार्षदहरूले गोकर्णजीलाई भन्दैछन्, हे गोकर्णजी 7 दिनसम्म केही नखाइकन प्रेत धुन्धुकारीले राम्ररी सप्ताह श्रवण गर्यो। त्यसै गरी चित्तलाई एकाग्र बनाएर सुनेको कुरा मनन पनि गर्यो। त्यसकारण उसैको लागि यो विमान आएको हो। दृढ नभएको ज्ञान, दृढ विश्वास नभएको ज्ञान व्यर्थ हुन्छ। प्रमादपूर्वक श्रवण गरिएको पनि व्यर्थको हुन्छ। मन डुलाएर गरिएको जप पनि व्यर्थ हुन्छ। विष्णु भक्तहरू नभएको देश पनि, वैष्णव नभएको देश पनि एकदम व्यर्थ हुन्छ। अपात्रमा गरिएको श्राद्ध पनि व्यर्थ हुन्छ। वेद नपढेका ब्राह्मणलाई दिएको दान पनि व्यर्थ हुन्छ। आचारहीन कुल आदि सबै सब व्यर्थकै हुन्। त्यसकारण गुरुवाक्यमा दृढ विश्वास, आफूमा दिनत्व भावना, मनका दोषहरूमाथि विजय र कथा श्रवणमा निश्चल बुद्धि भए गरी श्रवण गरेमा श्रवणको राम्रो फल प्राप्त गर्न सकिन्छ। फेरि एकपटक यसरी बताइए अनुसार श्रवण गराउनुहोस्। तपाईँले आफ्ना श्रोताहरूलाई श्रवण गर्नुहोस्। तपाईँहरू सबैलाई वैकुण्ठ प्राप्त हुन्छ, यसमा कति पनि शङ्का छैन भनेर आज ती पार्षदहरूले भने, गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयं एवमुक्त्वा ययौ सर्वे वैकुण्ठं हरिकीर्तनः। अब यहाँ गोकर्णजीलाई भन्दै हुनुहुन्छ, हे गोकर्ण, तब तपाईँलाई गोविन्द भगवान श्रीकृष्णले स्वयं आफै गोलोक दास्यति दिनुहुनेछ। यसरी फेरि कथा श्रवण गराउनुहोस् राम्रो प्रकारले। एवं यस्तो भनेर एवं उक्त्वा यसो भनेर सर्वे विमानमा बसेका सबै हरिकीर्तन गर्दै वैकुण्ठ, कहाँ रे? जहाँ पर कुण्ठ न हो उसे कहते हैं वैकुण्ठ। कुण्ठता जहाँनेरि कुण्ठ हुँदैन नि। कुण्ठ भनेको के हो? कुण्ठित हुनु, भित्र एकदम थुनिनु, के गर्नु कसो गर्नु भनेर थुनिन्छ नि मान्छे। अटपटा एकदम हुन्छ नि, चिरचिराहट हुन्छ नि, त्यस्तै प्रकारको त्यो वैकुण्ठ भनेर भनेको चाहिँ के? जहाँनेरि कुण्ठ हुँदैन त्यसलाई वैकुण्ठ भनिन्छ। के अरे? जो अपवर्ग छ। अपवर्ग भनेको के हो? पवर्गमा के पर्छ भन त? पबाट पाप, फबाट फलको आशा नहुने, जहाँ पाप पनि छैन, फलको आशा पनि छैन, बबाट बन्धन पनि छैन, भबाट भोग, त्यहाँ भोगको कुनै प्रकारको यो छैन, मबाट मोह पनि छैन, त्यहाँनिर अपवर्ग भनेको चाहिँ वैकुण्ठ हो। के अरे? अपवर्ग भनेको के अरे? वैकुण्ठ हो। अपवर्ग भनेको के अरे? पवर्गमा के पर्छन्? र यसरी हे गोकर्णजी, गोविन्द भगवानले तपाईँलाई गोलोक प्रदान गर्नुहुनेछ। यसो भनेर विमानमा बसेका सबै पार्षदहरू हरिकीर्तन गर्दै वैकुण्ठतिर लागे। वैकुण्ठम हरिकीर्तन गर्दै वैकुण्ठतर्फ ययुः गए। श्रवणे मासि गोकर्ण कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूय
श्रवणं तै कृतं पुनः कथा समाप्तो यज्जातं श्रूयतां तच्च नारद विमानैः सह भक्तैश्च हरिराविर्बभूव जय शब्दा नव शब्दा तत्रासन् बहवस्तदा पाञ्चजन्य ध्वनिं चक्रे हर्षात् तत्र स्वयं हरिः गोकर्णं तु समालिङ्ग्य करोत्स्वसदृशं हरिः श्रावण महिनामा श्रावणे मासी गोकर्ण श्रावण मासमा गोकर्णले पुनः भनेको फेरि कुन महिनामा गरे अरे भागवत श्रावण महिनामा अब साउनमा पूजा गर्न हुँदैन भन्थे क्या पहिले हामीहरू जतिखेर पढेर आयौँ त्यतिखेर चाहिँ पूजापाठ साउनमा गर्न हुँदैन भनेर भन्थे त्यो चाहिँ कसले लगाएको रहेछ त भन्दा धामी भाइहरूले लगाएका रहेछन् देउता गुफा पछि भनेपछि धान रोप्न पाइन्छ धान रोप्नका लागि अब धामी भाइहरूलाई बोलाउनु गइहाल्थ्यो राति 12 बजी पनि गलेर हत्तु हैरान भएर सुतेका हुन्थे पानीले गर्दाखेरि त्यो ढ्याङ्ग्रो पनि भ्याक भ्याक गर्ने हुन्थ्यो मजाले ठोकिँदैन थियो त्यो भएर धामी बाहरूले चाहिँ जोगिनका लागि चाहिँ साउनमा गुफा पस्छन् देउता भनेर त्यो लगाएका रहेछन् अनि साउनमा पूजा गर्नु हुँदैन भनेर हाम्रोमा एक प्रकारको प्रचलन रहेको थियो पछि जब हामीहरू पढेर आयौँ त्यहाँदेखि चाहिँ है साउनमा त भगवान् भोले बाबाको महिना हो साउनमा त गोकर्णजीले भागवत लगाउनु भएको थियो पुनः भनेर फेरि श्रावण महिना त श्रवण गर्ने महिना हो नि त शास्त्र प्रमाण अनुसारले श्रवण भनेको कथा श्रवण गर्नुपर्छ त्यो महिनामा त्यही भनेर एक महिनाको 2016 देखि कथा लगाए त्यो कथाले त गुरुकुल पो बनियो एक महिनाको कथा 2016 मा घरमै लगाइएको थियो त्यो एक महिनाको कथा लगाएपछि सिद्धि भएपछि त गुरुकुल पो प्रकट भयो अचानक गुरुकुल भएर तिमीहरू पनि पढ्न थाले हैन त्यस्तो प्रकारको सिद्धि हुन्छ श्रावण महिनामा यज्ञ गरेको श्रावण महिनामा तपस्या गरेको धेरै ठुलो पुण्य हुन्छ अब गोकर्णजीले श्रावणे मासी गोकर्ण श्रावण मासमा गोकर्णले पुनः फेरि तथा त्यसै गरी सप्तरात्रवतीम 7 रात्रसम्म कथाम भागवत कथा उचे भने कतिसम्म भने अरे 7 रात्र जजमानकोमा टाइमै छैन मान्दैनन् के गर्नु गुरुजी 3 दिनकै गरियो भन्दै आउने मान्छे होइन के को हुँदैन 7 दिन गोकर्णले 7 दिन गरे सुकदेवले 7 दिन गरे यहाँ 7 दिनकै भागवत नारदलाई सुनाउँदै हुनुहुन्छ त्यस्ता पाँडे कुराहरू चाहिँ लिएर पुनः फेरि भूय बारम्बार श्रवण कृतम गरियो हे नारद कथा समाप्त भएपछि यत जातम तच्च श्रूयताम यत भनेको जे जातम भयो तच्च त्यो पनि श्रूयताम सुन्नुहोस् विमान र भक्तै च सह भक्तहरूका साथमा हरि भगवान नारायण आविर्बभूव प्रकट हुनुभयो पहिले त भगवानका भक्त मात्रै आएका थिए हरिदासहरू मात्रै आएका थिए धुन्धुकारीलाई लिन तर अहिले त स्वयं भगवान नै प्रकट हुनुभयो तदा त्यस बेला तत्र त्यहाँ बहव धेरै जय शब्द नम शब्द आसन जय शब्द भयो नम शब्द भयो नमः भयो जय जयकार भयो श्रीमद् भागवत महापुराण को जय हो सुखदेव भगवान को जय हो भागवत भगवान को जय हो अन्न थाले नव शब्द ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय भन्न थाले अब सुन अब नव शब्द नव शब्द पनि हुन थाल्यो नव शब्दहरू आसन भए उच्चारण गरी हर्षात् खुसीका कारणले तत्र त्यहाँ स्वयं हरि भगवान हरिले पाञ्चजन्य ध्वनिम चक्रे पाञ्चजन्य शङ्ख बजाउनु भयो
के बजाउनु भयो अरे? भगवानको शङ्खको नाम के हो? पाञ्चजन्य शङ्ख। के अरे? संस्कारले भन्छ भाइ। अनि स्वसदृशम आफू जस्तै अकर्त बनाउनु भयो। कसलाई भन्दाखेरि हरितुहु, हरिले त गोकर्णलाई समालिङ्गम अङ्गालो मार्नु भएछ। अब आहा, वक्ताहरूको त नि भाग्य क्या। के अरे? दुई प्रकारका वक्ता हुन्छन्। एउटा वक्ता चाहिँ लक्ष्मीले अङ्गालो मारेका हुन्छन्, थोरै पैसा हुँदैन, कति हो कति संसारमा पैसा। एउटा वक्ता हुन्छ। एउटा वक्ता चाहिँ भगवानले अङ्गालो मार्ने वक्ता चाहिँ उसको चाहिँ केही हुँदैन, खालि भगवान मात्रै हुन्छ, सम्पत्ति हुँदैन। एउटा लगौटी मात्रै लगाएर बस्छ, कमण्डलले लिएर बस्छ, आचमन गरेर बस्छ, त्यो चाहिँ वक्ता, भगवानको वक्ता। भगवानको वक्ता र संसारका वक्तामा धेरै अन्तर छ। अब लक्ष्मीले अङ्गामाल गरिन् भनेदेखि चाहिँ सम्पत्ति भक्कु खनाइदिन्छन्, अनि संसारपट्टि मात्रै लागिरहन्छन्। तिनले वैकुण्ठ सैकुण्ठ जान्दैनन्, तिनले भन्छन् मात्रै, उनले त्यो भगवानको विषयमा जान्दैनन्। त्यस्ता प्रकारका वक्ता। अब यहाँ गोकर्ण जस्ता वक्ता थिए। गोकर्णलाई चाहिँ अङ्गालो समालिङ्ग्य, समालिङ्ग्य स्वसदृशम आफू जस्तै अकर्त बनाउनु भएछ। गोकर्णले फेरि अर्को पटक श्रावण महिनामा 7 दिनसम्म कथा, भागवत कथा भने। ती पहिलेका श्रोताहरूले भगवानका पार्षदहरूले बताए अनुसार विधिपूर्वक एकाग्रचित्त भएर मन लगाएर सहितको मनन सहितको श्रवण गरे। कथा समाप्त भएपछि भगवान नारायण आफै नै भक्तहरूले भरिएका विमानहरू लिएर कथास्थलमा प्रकट हुनुभयो। त्यस समयमा त्यहाँ धेरै बेरसम्म जय शब्द र नमः शब्द उच्चारण गरिए। भगवान नारायण अत्यन्त प्रसन्न भएर आफैले पाञ्चजन्य शङ्ख बजाउनु भयो र गोकर्णलाई अँगालो हालेर उहाँले आफू जस्तै बनाउनु भयो। त्यस्तो प्रकारको भयो। अब भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यहाँ अगाडिको कुरो सुन। अब श्रोत्रिनन्यन घनश्यामान पीत कौशेय वासस किरीटिनः कुण्डलिनः तथा चक्रे हरिक्षणात् तद्ग्रामे ये स्थिता जीवा आश्वाचाण्डल जातयः विमाने स्थापितास्तेऽपि गोकर्ण कृपया तदा प्रेषिता हरिलोके ते यत्र गच्छन्ति योगिनः गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं तथा श्रवणतः प्रीतो निर्ययौ भक्तवत्सलः। अब यहाँ के भन्दै हुनुहुन्छ त भन्दा हरि भगवान नारायणले क्षणात् तत्र द्रष्टव्य। हरि भगवान नारायणले क्षणात् त्यही क्षणमा नै अन्य अरू श्रोताहरूलाई घनश्यामान मेघको वर्ण जस्तै श्याम वर्णका पीतकौशीय वाससः पहेँलो रेशमी वस्त्र लगाएका किरीटिनः किरीटधारी तथा त्यस्तै कुण्डलिनः कुण्डलधारी चक्रे बनाउनु भयो। तदा त्यस बेला तद्ग्रामे त्यस गाउँमा जो आश्वचाण्डल जातयः कुकुर चाण्डल आदि जातका जीवहरू स्थिता रहेका थिए। ते अपि तिनीहरू पनि गोकर्ण गोकर्णको कृपाले विमानमा स्थापिता राखिए। ते तिनीहरू हरिलोके वैकुण्ठ लोकमा प्रेषिता पठाइए। यत्र जहाँ योगीहरू गच्छन्ति जान्छन्। कथा श्रवणतः कथा सुनेर प्रीतः खुसी भएका भक्तवत्सलः भक्तहरूलाई माया गर्ने सती गोपाल भगवान श्रीकृष्ण गोकर्णका साथ गोपवल्लभम गोपालहरूलाई अत्यन्त प्यारो लाग्ने गोलोक धाममा निर्ययौ जानुभयो। अरू श्रोताहरूलाई भगवान नारायणले त्यही क्षणमा मेघको वर्ण जस्तै श्याम वर्ण भएका पहेँलो रेशमी वस्त्र लगाइएका किरीट कुण्डल आदि
आभूषण लगाइएका बनाइदिनु भयो, सबैलाई चकाचक भगवान जस्तै बनाइदिनु भएको छ क्या, देवी देवता जस्तै बनाइदिनु भएको छ भगवानको कृपाले, सबैलाई चरक्क परेको। त्यस गाउँमा बस्ने कुकुर र चाण्डालहरूलाई समेत गोकर्णको इच्छा अनुसार विमानमा राखेर, खालि मान्छे मात्रै होइन, के अरे आश्व चाण्डल जातय तद्ग्रामे स्थिता ये स्थिता जीवा आश्व चाण्डल जातय भनेको। अब त्यो के बनाइदिनु भएको छ, चाण्डालहरूलाई समेत गोकर्णका इच्छा अनुसार विमानमा राखेर भगवानले वैकुण्ठमा पठाइदिनु भयो भने भागवतको कृपा भएपछि के पार तर्दा रहेछन्, कुकुर चाण्डल सबै जीवहरू जति पनि छन् पठाइदिनु भयो है। अब समेत गोकर्णका इच्छा अनुसार वैकुण्ठ धाममा पठाइदिनु भयो। कथा श्रवणबाट प्रसन्न हुनुभएका भक्तवत्सल भगवान श्रीकृष्ण गोकर्णलाई साथमा लिएर त्यसै गरी गोपहरूलाई अत्यन्त प्यारो लाग्ने गोलोक धाम जानुभयो। अयोध्यावासिन पूर्वम यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम यत्र सूर्यस्य सोमस्य सिद्धानां न गति कदा तम लोकं हि गतास्ते तु श्रीमद्भागवताश्रवात् पूर्वम पहिले नै पूर्वम भनेको कहाँ थियो यो हो पूर्वम पहिले यथा जसरी अयोध्यावासीहरू रामेण सह कसका साथमा राम भगवान अयोध्यावासीहरू रामेण संगता भगवान रामका साथमा साकेत धाम गएका थिए। पूर्व पहिलेको युगमा राम भगवानका साथमा अयोध्यावासीहरू साकेत धाममा गएका थिए। रामेण संगता भगवान रामका साथमा साकेत धाममा गएका थिए। तथा त्यसै गरी तिनीहरू कृष्णेन सह कृष्ण श्रीकृष्णद्वारा योगी दुर्लभम योगीहरूका लागि दुर्लभ गोलोक धाममा नीता लगिए। यत्र जहाँ सूर्यको सोमस्य चन्द्रमाको सिद्धानाम सिद्धहरूको गति के भनिएको छ, अस्ति हामीले भनेका थियौँ नि गीताको 15औं अध्यायको 6औं कि 7औं श्लोकमा थियो नि व्याख्या। होइन के थियो, सूर्यो न शशाङ्को न त्यसैको व्याख्या यहाँ छ। जहाँनेरि सूर्यको वेग सूर्यको तेज पनि पुग्दैन, चन्द्रमाको तेज पनि पुग्दैन। सूर्यको तेजहरू नपुग्ने, चन्द्रमाको तेज नपुग्ने ठाउँ चाहिँ, अग्निको तेजहरू नपुग्ने ठाउँ चाहिँ त्यो चाहिँ वैकुण्ठ हो भन्ने प्रकारको। सूर्यको सोमस्य चन्द्रमाको अनि चन्द्रमाको सिद्धानाम सिद्धहरूको गति कदा कहिले पनि न छैन, हुन सक्दैन। श्रीमद् भागवत श्रवात भागवतको श्रवणले तिनीहरू त तम ही लोकम गता तिनीहरू नै त्यही लोकमा गए है। यो कुरो भनेको जसरी पूर्वकालमा अयोध्यावासीहरूलाई साथमा लिएर भगवान साकेत धाम जानुभएको थियो, त्यसरी नै भगवान श्रीकृष्णले पनि श्रीमद् भागवतको कथा भागवतको श्रवण गर्ने व्यक्तिहरूलाई जुन लोकमा सूर्य चन्द्र अनि ठुला योगीहरूको पनि प्रवेश हुन सक्दैन त्यस्तो लोक वैकुण्ठ लोकमा लिएर जानुभयो हैन। ब्रूमोऽत्र ते किं फलवृन्दमुज्ज्वलम् सप्ताहयज्ञेन कथासु सञ्चितम् कर्णेन गोकर्ण कथाक्षरो ययि पीतश्च ते गर्भगता न भूयः ब्रूमोऽत्र
ब्रह्मोऽत्र ते किं फलवृन्दमुज्ज्वलम् ब्रह्मोऽत्र ते किं फलवृन्दमुज्ज्वलम् सप्ताहयज्ञेन कथा सुसञ्चितम् सप्ताहयज्ञेन कथा सुसञ्चितम् कर्णेन गोकर्ण कथाक्षरो यै कर्णेन गोकर्ण कथाक्षरो यै पीतस्य ते गर्भगता न भूय पीतस्य ते गर्भगता न भूय वाताम्बुपर्णासनदेह शोषणैः तपोभिरुग्रैश्चिरकालसञ्चितैः योगैश्च संयान्ति न तां गतिं वै योगैश्च संयाति न तां गतिं वै सप्ताहगाथा श्रवणेन यान्ति याम् सप्ताहगाथा श्रवणेन यान्ति याम् सप्ताहयज्ञेन भनेको सप्ताहयज्ञद्वारा कथासु कथामा सञ्चितम जम्मा गरिएको उज्जवल फलवृन्दम फलको समूह ते तपाईलाई किम के ब्रह्म भनौ यही जुन श्रोताहरूद्वारा अत्र यहाँ कर्णेन कानद्वारा गोकर्ण कथाक्षर गोकर्णले भनेको कथाको एक अक्षर पनि पित पिएको थियो ते छ तिनीहरू पनि भूय बारम्बार गर्भगता नह गर्भमा प्रवेश गर्दैनन् वैकुण्ठ जानुको मतलब चाहिँ के हो गर्भमा फेरि आउनु नपरोस् संसारमा फेरि संसारको चक्कर घुम्न नपरोस् मुक्ति भनेको त्यही मुक्ति त्यसैलाई भनिन्छ फेरि यो संसारमा आउनु नपरोस् भगवानकै धाममा बस्न पाइयोस् सप्ताह गाथा श्रवणेन भागवत सप्ताह कथा श्रवणले याम जुन गतिम अवस्थामा यान्ति जान्छन् ताम त्यो अवस्थामा वै निश्चय नै वाताम्बु पर्णासन देह शोषणै हावा पानी र पातहरू मात्र खाएर शरीरलाई सुकाउने चिरकाल सञ्चित धेरै कालसम्म धेरै समयसम्म गरिएको उग्रै कठोर तपोभि तपस्याद्वारा योगै च योग साधनाद्वारा पनि न संयान्ति पुग्न सक्दैनन् सप्ताह यज्ञद्वारा कथामा सञ्चित भएको उज्जवल फलका विषयमा हे नारदजी हामीहरू तपाईहरूलाई के भनौँ यहाँ सनकादि मुनिहरूले नारदजीलाई सम्बोधन गर्दै हुनुहुन्छ जुन श्रोताहरूले गोकर्णले भनेको कथा भागवत कथाको एक अक्षर पनि आफ्ना कानद्वारा प्रेमपूर्वक श्रवण गरेका छन् ती श्रोताहरू फेरि आमाका गर्भमा प्रवेश गर्दैनन् मुमुक्षुहरूले सप्ताह कथा श्रवणद्वारा जुन पदलाई प्राप्त गर्दछन् त्यो पद या गतिलाई हावा पानी र पातहरूद्वारा खाएर धेरै समयसम्म गरिएको तपस्याद्वारा र योगद्वारा पनि प्राप्त गर्न सक्दैनन् इतिहासमिमं पुण्यं साण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः इमं पुण्यम पवित्र इतिहास चित्रकूटस्थ चित्रकूटमा रहनुभएका मुनीश्वर कहाँ रहनुभएका मुनीश्वर चित्रकूटमा तिनको नाम के थियो साण्डिल्य पनि ब्रह्मानन्द परिप्लुत ब्रह्मानन्दमा मग्न भएर पठते पढ्नुहुन्छ कहाँ पढ्नुहुन्छ अरे साण्डिल्य मुनिले कहाँ पढ्नुहुन्छ चित्रकूटमा विराजमान हुनुभएका ठुला मुनि साण्डिल्य पनि ब्रह्मानन्दमा मग्न भएर यस परम पवित्र इतिहास भागवतको पाठ गर्नुहुन्छ आख्यानमेतत् परमं पवित्रम् श्रुतं सकृद्वै विदहेद गौघम् श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च एतत् यो परमं ज्यादै पवित्र आख्यानम कथा सकृत एक पटक श्रुतम सुन्नाले अगौघम भनेको पाप राशिलाई विदहेत डराउँछ श्राद्धे श्राद्धमा प्रयोग गर्दा अर्थात् पाठ गर्नाले वै निश्चय नै पितृतृप्तिम आवहेत पितृहरूलाई तृप्ति मिल्दछ नित्यम सधैँ सुपाठाद राम्रै पाठ गर्नाले अपुनर्भवम च मोक्ष पनि प्राप्त हुन्छ यो कथा अत्यन्त पवित्र छ एक पटक
श्रवण गर्नाले पनि सम्पूर्ण पाप राशिलाई यसले खरानी पारिदिन्छ। श्राद्धका दिन पाठ गर्नाले पितृहरूको तृप्ति मिल्दछ र सधैँ राम्ररी पाठ गर्नाले मोक्ष पनि प्राप्त हुन्छ भनेर यहाँनिर के भनिएको छ त भन्दाखेरि चाहिँ श्रीमद् भागवत महापुराण यो पाठ गर्नाले बडा दिव्य हुन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने कुरो सप्ताह यज्ञ गर्दाखेरि मात्र यसले मुक्ति मिल्छ भन्ने कुरो यहाँ 5औं अध्यायको महात्म्य हामीले समापन गरेका छौं। श्री कृष्ण गोविन्द हरे मुरारी हे नारायण वासुदेव।